दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ वेब खबर टिभी हेर्दै हुनुहुन्छ दर्शकबिन काठमाडौँको यो धोबीखोला कोरिडोरमा चारैतिर हरियाली र फूलहरू देख्न सक्छौँ यदि तपाईँहरू पनि यो बाटो हिँड्नु भएको छ भने तपाईँहरूले पनि फिल गर्न सक्नुहुन्छ चारैतिर बोट बिरुवाहरू छन् ती बोट बिरुवाहरू निकै ठुला ठुला भएको छ जसले गर्दा कोरिडोरको आकर्षण निकै बढेको छ चारैतिर हरियाली सँगसँगै साथमा रङ लगाइएको ठुला ठुला ब्लकहरू पनि देख्न सक्छौँ भने यद्यपि यो धोबी खोलामा बग्ने खोला अझै फोहोर नै छ दुर्गन्धित नै छ यो खोला कहिले सेतो पानी भएर बग्ने हो कहिले पवित्र बन्ने हो अझै हामीलाई थाहा छैन लामो समयदेखि यो खोलाको अवस्था यस्तो नै छ अहिले यो धोबी खोलाको फोहोरहरू कसरी व्यवस्थापन भइरहेको छ र काठमाडौँ महानगरपालिकाले कसरी काम गरिरहेको छ भन्ने रिपोर्ट लिएर तपाईँहरूमा आज हामी उपस्थित भएका छौँ पछिल्लो समय तपाईँहरूले दिएको माया र साथको लागि धेरै धेरै धन्यवाद दिँदै यो भिडियो तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँको मनमा के लाग्छ जस्ताका त्यस्तै कमेन्ट तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोला भन्दै अब लागौँ यहाँको भिडियो हेर्नतर्फ मेरो आफ्नै घरबाट अलिकति बचिन्छ ए आफ्नै घर छ काठमाडौँमा तर यो फोहोर सफा गर्ने काम गरिराख्नु भएको छ हजुर है सात वर्षदेखि के भन्न चाहनुहुन्छ यहाँ फोहोर तपाईँले त सफा गरिराख्नु भएको छ होइन फोहोर गर्ने जमातहरू पनि छन् धेरै फोहोरहरू देखियो हामीले त्यो फोहोर फाल्नेहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ वेब खबर टिभी हेर्दै हुनुहुन्छ दर्शकबिन आज हामी धोबी खोलाको कोरिडोरमा छौँ र धोबी खोलाको कोरिडोर सुन्दर र सफा बनाउनको लागि काठमाडौँ महानगर सँगसँगै सरकार निकायले निरन्तर प्रयास गरिराख्दाखेरि पनि धोबी खोलाको अवस्था भने सुधार भएको छैन यद्यपि जति पनि धोबी खोलाको साइडमा रहेको यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो थिएन पहिला जहाँ अहिले चाहिँ जुन अब यो चाहिँ रातो पुल र सेतो पुलको बिचमा भएको यो कोरिडोर हो भने यहाँ चाहिँ रातो र सेतो रङको यो लगाइएको छ ब्लकहरू लगाएको छ ठुल्ठुलो जसले गर्दा चाहिँ दुर्घटना परेपछि मान्छेहरू धेरै खोलामा चिप्लिने गर्थ्यो यसले गर्दाखेरि धेरै दुर्घटनाहरूबाट बच्छ भने यतिखेर महानगरको दाई हुनुहुन्छ क्या अरे उहाँले फोहोर उठाइराख्नु भएको छ जुन चाहिँ यहाँ डम्पिङ साइड जस्तो गरेर एउटा जोन बनाएको छ जहाँ चाहिँ यहाँ फोहोर फाल्ने गर्नुहुँदो रहेछ यहाँको वरिपरिको मान्छेले र यहाँ चाहिँ अहिले मात्र होइन लामो समयदेखि फोहोर फालिरहेको छ र पहाडीतिर जुन धोबी खोलाको कोरिडोरहरू छ त्यो पहिलाको भन्दा धेरै नै राम्रो भएको छ तुलनात्मक हिसाबमा भनेर धेरै प्रशंसा आइसकेपछि हामीलाई पनि कमेन्टमा जानकारी आइसकेपछि तपाईँहरू पनि एकचोटि धोबी खोलाको कोरिडोर गएर एकचोटि हेर्नुहोला त्यहाँ पनि निकै राम्रो गरेको छ काम भनेपछि यतिखेर हामी धोबी खोलाको कोरिडोरमा जाँदैछौँ त्यहाँको दृश्यहरू पनि हामी तपाईँलाई देखाउँछौँ भने पछिल्लो समय जुन गतिविधिहरू भइरहेको छ महानगरले कामहरू गरिरहेका छन् हामीले पनि ती भिडियोहरू तपाईँहरूमा सम्प्रेषण गरिरहेका छौँ भने तपाईँहरूलाई त्यो भिडियोहरू हेरिराख्दाखेरि र यो भिडियो हेरिराख्दाखेरि तपाईँको मनमा लागेको जिज्ञासाहरू कमेन्ट मार्फत तपाईँले व्यक्त गर्न सक्नुहुन्छ भने यो साइड साइडमा जति पनि बोट बिरुवाहरू रोपेर सुन्दर बनाइएको छ त्यो तपाईँलाई कस्तो लाग्यो काठमाडौँ महानगरपालिकाको कदम कामहरू कस्तो लागिरहेको छ ती सम्पूर्ण कुराहरू तल कमेन्ट बक्समा व्यक्त गर्नुहोला भन्दै हामी अगाडितिर जान्छौँ सकेसम्म एकचोटि त्यो दाईलाई चाहिँ यो फोहोरहरू चाहिँ कहिलेदेखि कसरी उठाइराख्नु भएको छ एक्लैले काम गरिराख्नु भएको छ र पछिल्लो समय महानगरले कुहिने फोहोर र नकुहिने फोहोरहरू छुट्याउने भने तापनि यद्यपि त्यो कुराहरू महानगरले गर्छु भने पनि यहाँको जनताहरूले पनि सचेत हुनुपर्छ किनभने महानगर एक्लैले गरेर हुने होइन यो काठमाडौँ भनेको सम्पूर्ण जनताहरूको हो त्यही भएर सबैले हातेमालो गर्दै काम अगाडि बढ्यो भने त्यो सम्भव छ महानगर एक्लैले काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन्द्र शाह एक्लैले गरेर कहिले पनि सम्भव हुँदैन त्यसको लागि जनताहरूले नै साथ दिनुपर्छ दाई हजुर एक्लै हुनुहुँदो रहेछ त होइन फोहोर उठाउने हजुर कति बजीदेखि फोहोर उठाउँदै हुनुहुन्छ बिहान छ बजेदेखि बाह्र बजीसम्म हो अनि रातो पुलमा यो जहिले फोहोर हुन्छ यहाँ रातमा अब त्यो बासिन्दाले फाल्छ जति पनि फोहोर हुन्छ तपाईँले यो फोहोर सफा गर्ने काम गर्नुभएको कति वर्ष भयो मतलब सात आठ वर्ष भयो अनि दाइले मास्क लगाइदिएको भए राम्रो हुन्थ्यो नि स्वास्थ्यको ख्याल गर्नुपर्छ दाइ मास्क लगाउनु पर्थ्यो कहिले कहिले हतार आउनुपर्छ बिर्सिहाल्छ तपाईँले काठमाडौँ यो महानगरपालिकाको मेयर चिन्नुहुन्छ
बालेन शाह भन्ने नाम सुन्नु भएको छ? नाम त सुनेर मान्छे तपाईँले भनेपछि देख्नु भएको छैन? देख्नु त एकचोटि मैले देखेको थियो, त्यही पनि अहिले देखेको पनि मैले त्यो चिन्दैन। चिन्नुहुन्न है? चिन्दैन। यो त फोहोरमा यो सफा गर्ने काम त धेरै नै गाह्रो काम हो, धेरै मान्छेले गर्न सक्दैन होइन, थोरै मान्छेले मात्रै गर्छ किनभने रिक्स पनि छ। र पैसा आम्दानी चाहिँ कस्तो हुन्छ दाइ यसमा? आम्दानी त हाम्रो यो माल बेच्नु पाउँदैन, यो मालको ठेकदार अर्को हुन्छ। हजुर, तपाईँहरूलाई ज्याला हो? ज्याला होइन, खास अफिस हो, अफिसले जुन छ तलब, यो माल त छुट्याउनु पाउँदैन। तपाईँहरूको महिनावारी तलब कसरी हुन्छ? हाम्रो बढी बढी भयो भने 16-17 हजार। 16-17 हजार? अनि त्यतिले पुग्छ त काठमाडौँमा बाँच्नको लागि? नपुगेर के दिँदैन। महिनाको 17 हजारले तपाईँले कति रुपियाँ चाहिँ महिनामा बचाउनुहुन्छ दाइ? काठमाडौँमा त निकै गाह्रो छ बाँच्नको लागि भन्छन् नि। बचाउनु त अब घर भाडा लियो भने त बचाउनु सक्दैन, भाडा तिर्न सकिहाल्छ होइन, भाडा तिर्न सकिन्छ। मेरो चाहिँ आफ्नै घर भाडा अलिकति बचिन्छ। ए, आफ्नै घर छ काठमाडौँमा? तर यो फोहोर सफा गर्ने काम गरिराख्नु भएको छ? हजुर। है, 7 वर्षदेखि? के भन्न चाहनुहुन्छ यहाँ? फोहोर तपाईँले त सफा गरिराख्नु भएको छ होइन, फोहोर गर्ने जमातहरू पनि छन्, धेरै फोहोरहरू देखियो हामीले यो ठाउँमा, त फोहोर फाल्यो भने महानगरले कारवाही गर्थ्यो होइन, त्यो फोहोर फाल्नेहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँहरूले देख्यो भने तपाईँहरूले कारवाही गर्नुहुन्छ? गर्छ, अब हाम्रो अफिसले नै गर्दैन। ए है, जो बिहान 6 बजीदेखि राति 6 बजीसम्म काम गर्नुहुन्छ? 12 घन्टा? 12 घन्टा काम। यो काममा खुसी हुनुहुन्छ तपाईँ? इच्छा के थियो पहिला दाइको फोहोर उठाउनु भयो, अहिले त फोहोर सफा गरिराख्नु भएको छ होइन, इच्छा चाहिँ म भविष्यमा यो बन्छु भन्ने इच्छा थियो कहिले? इच्छा त मेरो यही हो, अब यही हो, यसमै खुसी हुनुहुन्छ? अरू काम पाउनु पाउँदैन, दिँदैन। हजुरको शुभ नाम चाहिँ के हो दाइ? यति मिठो कुरा गर्नुभयो। रामबहादुर पोडे। ए, रामबहादुर पोडे। ए ल ल, एकदम सफा गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद हजुरले यसरी काठमाडौँलाई सरसफाइमा एकदम योगदान गरिराख्नु भएको छ दाइ। राम्ररी काम गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला है दाइ। ल, एकदम कुराकानी गरिदिनु भयो दाइलाई पनि धेरै धेरै धन्यवाद। यहाँ चाहिँ अरू बेला पनि अब यहाँ नफाल्नुहोस् भन्दा पनि उहाँहरूले फालिराख्नु भएको छ भने जस्तो कुराहरू गरिराख्नु भएको छ भने अलि अगाडि गएर हामीले अब सकेसम्म बुझ्ने कोसिस गर्नेछौँ अगाडिको अवस्था के छ। र त हामीलाई कमेन्ट मार्फत यो ठाउँमा त आएर तपाईँहरू यहाँको नि रिपोर्टिङ गरिदिनुहोस् न, यहाँ एकदमै राम्रो भएको छ भन्ने हामीलाई जानकारी आएपछि हामी एकचोटि यो क्षेत्रमा आउँदाखेरि ल बनाइदिउँ न त भनेर हामी पनि यो क्षेत्रमा आएका छौँ भने तपाईँले देख्न सक्नुहुन्छ यो धोबी खोलाको जुन अवस्था छ, यो अवस्था चाहिँ कहिले पनि सुध्रेन। यसको लागि चाहिँ धेरै ठुलो ठुलो प्रयास पनि भएको हो केन्द्र लेभलदेखि, तर पनि यो सुधार भएन। 20-22 वर्ष अगाडि यो धोबी खोलाको पानी मानिसहरूले खाएको कुराहरू गर्नुहुन्थ्यो, तर आजको दिनमा यहाँ ढलबाहेक हामीले केही देख्दैनौँ। र साइडमा जति राम्रो गर्न खोजिए पनि त खोला नै नराम्रो भइसकेपछि साइडको यो राम्रो देखे पनि केही त्यस्तो होला जस्तो लाग्दैन, किनभने यद्यपि हामीले बागमती खोला पनि सरसफाइ गरेको धेरै समय भयो तर पानी झनै दुर्गन्धित भइरहेको छ। हामीले देख्न सक्छौँ यो खोलाको छेउछेउमा यसरी बोट बिरुवाहरू राखेर निकै सुन्दर दृश्य हामीले देख्न सक्छौँ यतिखेर भने चारैतिर हरियाली छ, जसले गर्दाखेरि काठमाडौँको सुन्दरतालाई अझै थप सुधार गरेको छ। यो बोट बिरुवाले गर्दाखेरि यो कोरिडोरमा गाडी चलाउने हिँड्ने मान्छेहरूलाई पनि निकै राम्रो भएको छ भने तपाईँले देख्न सक्नुहुन्छ यो अगाडि, र अगाडि गएर हामी तपाईँलाई अझै देखाउँछौँ कस्तो छ अवस्था भनेर। फुलहरू, ठुल्ठुलो रुखहरू भइसक्यो र अहिले देख्न सक्नुहुन्छ यो खोलाको अवस्था नराम्रो हुँदाखेरि कालो यो खोला बगिराख्दाखेरि यो पवित्र सेतो खोला बग्नु पर्थ्यो, तर के गर्नु, सबै काठमाडौँवासीहरूले पनि यतातिर ध्यान दिनुपर्छ। हामीले नेतालाई मात्र गाली गर्ने होइन, हामीले पनि आफ्नो बसेको टोल आफ्नो छेउमा बगिरहेको खोलामा फोहोर फाल्नु हुँदैन, ढल मिसाउनु हुन्न भन्ने त्यो ज्ञान भइदियो भने पक्कै पनि यो धोबी खोला एक न एक दिन सफा हुनेछ र सुन्दर खोला बग्नेछ यहाँबाट। दर्शकबिन्द देख्न सक्नुहुन्छ यो कोरिडोरको छेउमा बोट बिरुवाहरू राखेर एक खालको सुन्दरता त देखिन्छ तर खोलाले गर्दा दुर्गन्धित देखिन्छ काठमाडौँको यो कोरिडोर। यद्यपि यो खोला पनि सफा भइदिएको भए यो बोट बिरुवाहरूले झनै राम्रो तरिकाले सुन्दर देखिन्थ्यो भने
खोला फोहोर हुँदाखेरि यो बोट बिरुवाहरू रोपेर एक खालको सुन्दरता त देखियो, तर खोला दुर्गन्धित हुँदाखेरि यतिखेर जति सुन्दरता देखिन पर्ने हो यो कोरिडोर त्यति देखिएको छैन। जथाभावी फोहोरहरू फालिएको छ। फोहोरहरू व्यवस्थापन गर्नको लागि काठमाडौँ महानगरपालिकाले निरन्तर प्रयास गरिराख्दाखेरि पनि यहाँ जनताहरूले नै नबुझिदिँदाखेरि यतिखेर काठमाडौँको यो खोलाहरू दूषित भएको छ। यो पवित्र धोबी खोला यहाँ चाहिँ 20-22 वर्ष अगाडि शुद्ध पानी बग्ने गर्थ्यो, त्यहाँ मानिसहरू नुहाउने गर्थे, त्यहाँ मानिसहरू लुगा धुने गर्थे। यस्तै यस्तै कुराले गर्दा गर्दा यहाँ पछि ढल मिसिन थाल्यो। ढल मिसिन थालिसकेपछि तपाईँले यहाँको पानी अहिले देख्न सक्नुहुन्छ, निकै दुर्गन्धित, निकै कालो कालो खालको पानी छ। जुन ढल मिसाएको पानी ले गर्दाखेरि यहाँ दुर्गन्धित पनि छ। यत्रो ठुलो बोट बिरुवा भइसकेको छ यहाँ कोरिडोरको छेउमा, जसले गर्दाखेरि कोरिडोरको सुन्दरता निकै राम्रो देखिएको छ भने यतिखेर काठमाडौँ महानगरले पनि निकै राम्रोसँग चारैतिर रङ लगाएर यो जुन रेलिङहरू छ यसले चाहिँ एक्सिडेन्टहरू बचाउने गर्छ। यहाँ ढलको पाइपहरू राखेर निकै आकर्षक तरिकाले बोट बिरुवाहरू रोपेर एक खालको सुन्दरता प्रदान गरिएको छ कोरिडोरमा भने काठमाडौँ महानगरपालिका अन्तर्गतको यो रातपुलदेखि यो सेतोपुल बिचको यो क्षेत्रमा आज हामीले तपाईँलाई यहाँको कोरिडोरको अवस्था देखायौँ भने आगामी दिनहरूमा अझै पनि विशेष भिडियोहरू लिएर आएर हामी उपस्थित हुने नै छौँ। तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँको मनमा यो भिडियो हेरिराख्दाखेरि के भन्न मन लाग्छ जस्ताका त्यस्तै तल कमेन्ट बक्समा लेख्नु होला भन्दै, अझैसम्म पनि हाम्रो च्यानल तपाईँहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने तुरन्त सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। यतिखेरसम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई बाई, जय नेपाल।